कस्तो लाग्यो त बस पार्क एकदम राम्रो भाइलाई चाहिँ यहाँ चाहिँ बस पार्क हेराउनु ल्याएको है अघि मैले के अरे अर्को भिडियोमा मैले भनेको थिएँ नि एयरपोर्ट जस्तो छ डोमेस्टिक एयरपोर्ट जस्तो छ छैन डोमेस्टिक एयरपोर्ट नै तर दामी छ होइन एयरपोर्ट होइन जस हेर्दाखेरि त डोमेस्टिक टाइप छ कस्तो स्ट्यान्डर्ड छुट्टा दामी लाग्यो को कहाँ जाने सबै रहेछ नि त अनि सबभन्दा मन परेको चाहिँ के हो कुन ठाउँ कता कता जाने सबै रहेछ सबै लिएछ होइन त लेखेको छु कोठा नम्बर कतिदेखि लिएर टिकट बुकिङ काउन्टर लामो दूरीको बस सेवा रात्रि तथा दिवा टिकट काउन्टर भनेर पनि लेखेको छ यसो गर्दा के अरे प्यासेन्जरहरू झुकिएन नि त है झुकिएन उनीहरूलाई पनि सजिलो भयो यो काउन्टर यहाँ रहेछ यो काउन्टर यहाँ रहेछ आमाहरूलाई नानीहरूलाई स्तनपान गराउन सुविधा स्मोकिङ जोन चाहिँ देखिनँ हौ मैले स्मोकी जुन खोज्नुपर्छ स्मोकिङ जोन हेरौँ यहाँ चाहिँ पार्किङ स्थल यो चाहिँ बाइकहरूको लागि सटर मिनी मार्केट खतरा हुने भयो त हौ अनि ल कसलाई दोकान खोल्नु मन लागेको छ ल बस पार्कमा यहाँ आएर चाहिँ यो बुक गरिहाल्नु पर्ने हो कि बा अगाडि नै भइसक्यो सुत्नलाई रुम पनि पो रहेछ त्यहाँ व्यवस्था होटलहरू टाढोबाट आउनेहरूलाई चाहिँ ल खतरा रहेछ नि त रुम पनि एटेच टोइलेट बाथरुम रहेछ स्मार्ट बस पार्क भनेको त्यसै होइन रहेछ क्या पिसाब गरेको 5 दिशा गरेको 10 तपाईँहरू पनि घुम्न आउनु होला अब अहिले तत्काल आजदेखि स्टार्टिङ भएको हो तर अब यहाँ सम्पूर्ण यो हलहरू सबै बुकिङ भइसकेपछि यहाँ दोकानहरू खुलेपछि चाहिँ साह्रै राम्रो हुने रहेछ ठुलो फ्लोरबाट हेर्दा चाहिँ बस पार्क चाहिँ यस्तो देखिन्छ है गाइस दृश्य चाहिँ यो किसिमले देखियो है